दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। सँगसँगै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणले भर्खरै गोर्खा जिल्लामा सम्पन्न गरेको एक अन्तर्क्रिया कार्यक्रमको सन्दर्भमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकबिन, सहभागितामूलक पुनर्लाभसँग सम्बन्धित परियोजना भूकम्प प्रभावित जिल्लाहरूमा यति बेला सञ्चालन भइरहेको छ र उक्त परियोजनाको अनुभव र त्यसबाट प्राप्त उपलब्धिका विषयमा विभिन्न जिल्लामा अन्तर्क्रिया कार्यक्रमहरू यति बेला प्राधिकरणले आयोजना गरिरहेको छ। भर्खरै गोर्खा जिल्लामा यससँग सम्बन्धित विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ र यी परियोजनाहरू राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा विभिन्न जिल्लामा सञ्चालन भइरहेका छन्। सहभागितामूलक ग्रामीण पुनर्लाभ परियोजना अन्तर्गत अझ राम्रो र बलियो निर्माण अवधारणामा आधारित पुनर्लाभ र सामूहिक उत्थानशीलता सम्बन्धी नमुना परियोजना क्रियाकलापको अनुभव आदान प्रदान कार्यक्रम गोर्खामा सम्पन्न भएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा गोर्खा जिल्लामा कार्यान्वयन भइरहेको PPRR परियोजनाको पछिल्लो अवस्था, परियोजनाबाट हालसम्म भएका उपलब्धि तथा आगामी योजनाबारे कार्यक्रममा छलफल भएको थियो। कार्यक्रममा गोर्खा जिल्लामा नमुना परियोजना लागू गरिएका बारपाक सुलीकोट गाउँपालिका, पालुङटार नगरपालिका तथा परियोजना सञ्चालन गरिरहेका कृषक महिला समूह लगायतको सहभागितामा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा प्राधिकरणका सहसचिव तथा परियोजनाका निर्देशक रामेश्वर मराठाले परियोजनाको उद्देश्य तथा हालसम्मको उपलब्धिबारे जानकारी गराउनु भएको थियो। संविधानले दिएको अधिकार अनि डिआरआर एक्टले दिएको अधिकार र स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार प्रयोग गरेर पशुमा त्यहाँ भएको विपद सम्बन्धी कामहरूमा यहाँको अधिकार त्यसको अधिकार रहन्छ र यहाँहरूले नै त्यसको सम्बन्धी डेटाहरू सबै कलेक्सन गर्नुपर्ने त्यो कुराहरू र त्यसलाई त्यो डेटाहरू चाहिँ सेन्टरमा पठाउनु पर्ने कुराहरू र त्यो डेटाहरूको सेन्टरमा पठाउनको लागि एउटा गृह मन्त्रालयले नै एउटा विपद पोर्टल भनेर एउटा बनाएको छ, गृह मन्त्रालयले बनाएको थियो, अहिले एनडिआरआई सञ्चालन गर्छ। त्यसमा अब यहाँहरूले युजर आइडी दिनुपर्ने हुन्छ, लिनुभएको छैन र त्यसमा सम्बन्धित डेटाहरू, त्यो सम्बन्धित डेटाहरू चाहिँ त्यसमा राख्नु पर्ने हुन्छ र त्यो डेटाहरूको आधारमा सम्पूर्ण विपदका हजारहरूको त्यसको डेटाहरू त्यसमा भर पाइन्छ र त्यसको डेटाहरूको चाहिँ पानी गरेर के गर्नुपर्ने हो त्यहाँ एनडिआरआई पनि हेर्छ र अन्य प्रोभिन्सको सहयोग सहयोग लिएर त्यो काम गर्नुपर्छ। कार्यक्रममा पालुङटार नगरपालिकाको सामुदायिक उत्थानशील परियोजनाहरू अन्तर्गत बेतनी आमा समूह र प्रगति कृषक समूहले आफ्ना परियोजना तथा हालसम्मको प्रगति विवरण प्रस्तुत गरेका थिए। कार्यक्रममा सम्बन्धित पालिकाका प्रमुख तथा उपप्रमुख प्रतिनिधिहरूले परियोजनाका उपलब्धि तथा आगामी योजनाबारे सुझाव प्रस्तुत गरेका थिए। सहभागितामूलक ग्रामीण पुनर्लाभ परियोजना लागू भएपछि भूकम्पबाट प्रभावित महिला तथा स्थानीय समुदायले सामाजिक आर्थिक रूपमा निकै राम्रो प्रगति गर्न सकेको सहभागीहरूले बताएका थिए। विपद अगाडि त आफ्नै घरमा मात्र सीमित थियो, होइन, यो सामाजिक काम भन्ने कुरा त थाहा नै थिएन। के हुन्छ सामाजिक काम भनेको? सामाजिक काममा चाहिँ के गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरा पनि केही थाहा थिएन। यो विपदपछि चाहिँ विभिन्न सङ्घ संस्थाहरू आएर एउटा महिलाहरूलाई चाहिँ एउटा उद्धार गर्ने, होइन, एउटा पीडामा परेको महिलाहरूलाई उद्धार गर्ने भन्ने तर्फ लाग्यौँ। अनि म पनि त्यसमा त्यो नै हो एउटा सामाजिक काम भन्ने कुरा बुझ्यौँ, होइन, मैले पनि म चाहिँ एउटा म पनि स्वयं एउटा महिला भएको कारणले चाहिँ महिलाहरूको समस्यालाई बुझेर चाहिँ उद्धार गर्ने काम, जस्तै महिला बहुद्देश्य सहकारी संस्थाले चाहिँ त्यो कामहरू गरिरहेको छ। हाम्रो दिदीबहिनीहरू चाहिँ यो भूकम्पभन्दा पहिला चाहिँ साधारणतय खेती किसान गर्ने, बालबच्चा स्याहार सुसार गर्ने, घर परिवारलाई खाना पकाउने आदि इत्यादि कामहरूमा चाहिँ व्यस्त हुनुहुन्थ्यो, होइन। आर्थिक
आर्थिक पक्ष में वहाँ धेरै नै पछाडी हुनुहुन्थ्यो र शैक्षिक अवस्थामा पनि वहाँ पछाडी हुनुहुन्थ्यो। जब यो भूकम्प पछाडी परियोजना आयो, परियोजना पश्चात चाहिँ उहाँहरूमा चाहिँ के विकास भएको छ भने, एक त उहाँहरू आफै पनि केही गर्न सकिन्छ भन्ने, जुन आफैले पनि केही गर्न सकिन्छ, आफैले पनि केही सिपहरू सिकेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मानसिकताको विकास भएको छ पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ उहाँहरूले आफैले पनि आर्थिक रूपमा चाहिँ आफै पनि सक्षम हुन सकिन्छ भनेर एउटा प्रेरणाको स्रोत बनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो कोसेली घर मार्फत चाहिँ उहाँहरूले विभिन्न यो परियोजना पश्चात चाहिँ तालिम लिएर ह्यान्डिक्राफ्टको कामहरू होइन यो निडिङको काम सिपहरू सिकेर चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष आर्थिक मुनाफा चाहिँ लिइरहनु भएको छ। विपद भन्दा पहिलाको अवस्था र अहिलेको अवस्थामा अहिले हामीले विपद भनेको के हो, विपदबाट कसरी बच्न सकिन्छ भन्ने सिपहरू सिकेर विपद भइहाल्यो भने हामी सुरक्षित रहन सक्ने भएका छौँ। म आफैमा व्यक्तिगत चेन्जको कुरा गर्नुपर्दा, अब हामी जसरी अहिले बोल्न सकिरहेका थियौँ त्यसरी बोल्न सक्थेनौँ, डराउँथ्यौँ, कामथ्यौँ, अनि त्यसपछि भएन भनेर घर परिवारसँगै हामी त आफ्नै घर परिवारसँग पनि राम्रोसँग घुलमेल भएको हुन सकेका थिएनौँ, आफ्नै परिवारहरूलाई पनि कुन तहले कसरी राख्ने त्यो थाहा थिएन। अब यस परियोजना आइसकेपछि हामीले धेरै कुरा सिकेका छौँ, हजारौँजनाको बिचमा गएर बोल्न सक्ने क्षमता हामीमा आएको छ, भएन भनेर आफ्नो गाउँघर समाजमा आएका हरेक समस्याहरूलाई गाउँघरमै मिलाउन सक्ने अवसर पाएका छौँ, भए त्यस्तो मासिक बचतहरूलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने कुराहरू सिकेका छौँ। विपद व्यवस्थापन प्राधिकरण मार्फत कार्यान्वयन भइरहेको यो परियोजनाले विशेष गरी स्थानीय महिलाहरूको सामूहिक सहभागिता तथा सामूहिक कार्यमा अग्रसरता बढेको देखिन्छ। सामाजिक अहिले आर्थिकमा भन्नुपर्दा महिलाहरूले पनि विभिन्न सिपहरू लिएर चाहिँ आफ्नै सिपहरूलाई प्रयोग गरेर केही आर्थिकमा चाहिँ जोड्न सकेर चाहिँ आफ्नो घर खर्च सामान्य घर खर्च चलाउन सक्ने भएका छ। र सामाजिक कामहरूमा पहिला आफ्नै विपद अगाडि त केही आफ्नो परिचय नै दिन नसक्ने थियो, अहिले आएर यो कार्यक्रमहरूमा बोलायो भने चाहिँ आएर आफ्नो समस्याहरू र समाधान कसरी हुने भन्ने कुराहरू राख्न सकेका छौँ। अब घरबाट बाहिर निस्किँदा नै घरको श्रीमानहरूसँग अनुमति लिएर मात्रै निस्किने, अब निस्किहाले पनि अब धेरै समय बाहिर भयो भने घरमा कराउनु हुन्छ कि सासू ससुराले कराउनु हुन्छ कि श्रीमानले कराउनु हुन्छ कि भन्ने डर त्रास हुन्थ्यो हामीमा, अहिले चाहिँ अब त्यस्तो छैन। यो परियोजना पछि हामीलाई आर्थिक रूपमा धेरै सहयोग भएको छ। कसरी भन्नुपर्दा, पहिला हामीले यो मासिक रूपमा उठाइएको रकमहरू पनि हामीले त्यही राम्रो सदुपयोग गर्न सकिरहेको थिएनौँ, लगेर ऋण लगानीमा लगेर हामीले फजुल खर्चहरू गरेका थियौँ। जब यो योजना आइसकेपछि हामीलाई सिकाउनु भयो अब हरेक कुराहरूमा हामीले यो लगेको ऋणहरू सदुपयोग गर्नुपर्छ भनेर सिकाउनु भयो। त्यसरी नै हामीले गएर तरकारी खेती गरेर बेचेर पनि हामीले आम्दानी गरेका छौँ, अनि कुखुरा पालनहरू गरेर बेचेर पनि आम्दानी गरेका छौँ। यसरी नै हाम्रो व्यक्तिगत उसमा पनि यो आम्दानीले सहयोग भएको छ। विपदभन्दा अगाडि र विपदपछिको परियोजनाले स्थानीयहरूको जीविकोपार्जनमा महत्त्वपूर्ण भूमिका खेल्न सकेको स्थानीयहरू बताउँछन्। विपदपछिको विभिन्न चरणमध्ये जीविकोपार्जन र सहभागितामूलक र समावेशी पुनर्लाभ अन्तर्गतका कार्यक्रमहरू यति बेला गोर्खा जिल्लामा चलिरहेका छन्। भूकम्पले क्षति गरेका परिवारलाई हिजोको अवस्थाबाट माथि उठाउँदै उनीहरूको जीवन सरल र सहज बनाउने अभिप्रायले यो योजना कार्यान्वयन भइरहेको हो। प्राय जुनसुकै यस्तो चाहिँ विपत्तिहरू भइसकेपछि र त्यहाँ गरिने प्रोसेसहरू उस्तै किसिमका हुन्छन्। हामीले पनि 2072 सालको महाभूकम्पपछि त्यसले पुर्यायो, क्षति पुर्यायो, त्यो क्षतिपछि चाहिँ हामीले तत्काल गर्नुपर्ने उद्धार गऱ्यौँ, राहत दियौँ, त्यस पछाडि पुननिर्माण गर्नुपर्ने थियो, पुननिर्माण गऱ्यौँ, पुनस्थापना गऱ्यौँ। यति गर्दै गरिसक्दाखेरि मानिस एक किसिमले चाहिँ एउटा बस्ने बासस्थानसम्म पुग्यो,
तर त्यस पछाडि उसको जीवन स्तरको कुरा आयो। त्यो भूकम्पले मान्छेको चाहिँ घरभित्र भएको अन्नबाली सबै नाश गरिदियो। अब हाम्रो नेपालको परिवेशमा कृषि प्रधान देश भएको हुनाले पशु चौपायाहरू मरे, बिउहरू नाश भयो। त्यसो हुनाले उसले गरी खाने जुन बाटो थियो त्यो अवरुद्ध भयो, पहिलेको भन्दा कमजोर भएर गयो। यस्तो विपत्तिपछि यो हामीले बिल ब्याक बेटर भनेर भन्ने गरेका थियौँ। विपत्ति आयो, विपत्ति आइसकेपछि हाम्रो परम्परा अथवा आजसम्म चलिआएको रीत के थियो भने विपत्ति आयो, दैव लाग्यो, अनि त्यस पछाडि थलिएको आजसम्म उठ्नै सकेन बिचरा भने जस्तो परिस्थिति चाहिँ हामीले झेल्दै आएको, भोग्दै आएको कुरा हो। तर 72 पछि विपत्ति आयो, दुनियाँले भोग्नुपर्ने कुराहरू भोग्नु पर्यो। तर त्यस पछाडि हामी जसरी पुनर्निर्माण पुनस्थापना गरेर अगाडि बढिरहेका छौँ, हिजो जे अवस्थामा त्यो मानिस थियो त्योभन्दा कमजोर चाहिँ हुन नपर्ने गरी त्योभन्दा अझ राम्रोसँग अगाडि बढ्ने गरी उसलाई चाहिँ तयार गर्ने, उसलाई सिप दिने, उसलाई चाहिँ हौसला दिने, अनि उसलाई त्यो वातावरण दिने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र अहिलेको नयाँ सोचाइभित्र पर्दछ यो कुरा। र हामीले यो 72 भूकम्पपछि त्यो अवस्थामा रहेको सबै वर्ग हुँदैन, केही निश्चित वर्गहरू चाहिँ यस्तो यसको पीडामा चपेडामा पछाडि परेको हुन्छ। त्यो वर्गलाई हिजोको भन्दा कम नहुने गरी त्योभन्दा बेटर अवस्थामा पुर्याउनको लागि चाहिँ एउटा पाइलटको रूपमा, नमुनाको रूपमा भूकम्पको केन्द्रबिन्दु भएको जिल्ला गोर्खा र यसले सबैभन्दा बढी क्षति पुर्याएको जिल्ला सिन्धुपाल्चोकका दुई दुईवटा स्थानीय तहहरू, एउटा एक एकवटा गाउँपालिका र एक एकवटा नगरपालिका छनौट गऱ्यौँ र त्यसका पनि केही निश्चित वडाहरू छनौट गरेर त्यहाँको सुविधाविहीन सुविधा वञ्चित वर्ग लाई छनौट गरेर त्यस्ता घर परिवारहरूलाई समावेश गरेर उहाँहरूको एउटा समुदाय निर्माण गऱ्यौँ र त्यो समुदायको नै क्षमता बढाउने, उहाँहरूलाई सिप दिने, अनुभवहरू दिने, आवश्यक केही न्यूनतम साधन स्रोतहरू पनि दिने र आफ्नो जीवनस्तर उकास्न र त्यसलाई चाहिँ निरन्तर उनीहरूको जीवनकालभरि उपयोग गर्न सक्ने गरी बनाउनको लागि यो परियोजना जाइका नेपालको सहयोगमा भूकम्प पुनर्निर्माण प्राधिकरणले 2019 सम्झौता गरेर सुरु भएको थियो। यसको चाहिँ अवधि समाप्त भइसकेपछि धेरै कुराहरू त्यसले चाहिँ उत्तराधिकारवाला संस्थाको रूपमा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हस्तान्तरण गरेको छ। त्यो हस्तान्तरण गरेका कामहरूमध्ये एउटा यो पनि हस्तान्तरण भइ आएको र यसले त्यसलाई सहजीकरण व्यवस्थापन गर्दै आएको छ। यो परियोजना लागू हुनु पूर्व नै स्थानीय पालिकाहरूसँगको सहकार्य समन्वयमा दीर्घकालीन योजना बनाएर उद्देश्य र प्रतिफलको आकलन गर्दै परियोजना नमुनाको रूपमा सुरु भएको थियो। परियोजना लागू भइसकेपछि नमुना पालिकाहरूमा सहभागितामूलक प्रक्रिया मार्फत पुनर्लाभका प्राथमिकताहरू पहिचान भई विकास योजनामा समावेश गर्दै लगिएको छ। योसँगै नमुना पालिकाहरूमा समुदायमा आधारित पुनर्लाभ परियोजनाहरू प्रवर्धन गर्ने संयन्त्र स्थापित भइसकेका छन्। मुख्य उद्देश्य भनेको त पहिलेको मानिसहरूको जीवनस्तर जे थियो त्यो जीवनस्तरभन्दा कम नहुने गरी त्योभन्दा राम्रो हुने गरी उहाँहरूलाई क्षमता वातावरण उपलब्ध गराउने, निर्माण गराउने कुरा हो। यो मुख्य उद्देश्य हो। योभित्र 3 विषय समेटिएको थियो। अब यो समुदायलाई अगाडि बढाउनलाई त्यसको के आवश्यकता छ त, त्यो समुदायलाई आर्थिक रूपले सामाजिक रूपले अगाडि बढाउने को लागि आवश्यकता के छ भनेर पहिले आवश्यकताको पहिचान गर्ने र त्यो आवश्यकताहरूलाई समावेश गरेर सम्बन्धित स्थानीय तहको आवधिक योजना र वार्षिक योजनामा उहाँहरूका यी विषयहरूलाई सम्बोधन गर्ने गरी योजनामा राख्ने, एक नम्बर उद्देश्य त्यो थियो। यो उद्देश्य अन्तर्गत के अरे एक वर्ष अगाडि नै गोर्खा जिल्लाका 2 स्थानीय तहहरू, बारपाक सोलीकोट गाउँपालिका र पालुङटार नगरपालिकाको आवधिक योजना तयार भइसकेको छ यो परियोजनाको सहयोगमा, एक नम्बर कुरा। दुई नम्बर कुरा, यो परियोजना कार्यान्वयन गर्न चाहिँ एउटा संयन्त्र स्थापित गर्ने र त्यो संयन्त्र मार्फत जीविकोपार्जनका उहाँहरू समुदाय स्वयंले छनौट गरेका, समुदाय स्वयंले कार्यान्वयन गर्न सक्छौँ भनेर ठानेका चाहिँ परियोजनाहरू छनौट गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि एउटा संरचना स्थापना गर्ने अर्को उद्देश्य रहेको थियो। त्यो संयन्त्र त्यहाँ स्थापना भइसकेको छ। नगरपालिका गाउँपालिकाहरूमा चाहिँ यसका चाहिँ फोकल पर्सनहरू हुनुहुन्छ। त्यहाँ चाहिँ जाइका परियोजनाको तर्फबाट हामीले केही सहजकर्ताहरू राखेका छौँ
र त्यहाँ चाहिँ विषय विज्ञ प्राविधिकहरू उपलब्ध गराउने र उहाँहरूबाट तालिम दिलाउने लगायतका कुराहरू गरेका छौँ। परियोजनाको प्राप्त उपलब्धिलाई संस्थागत गर्न तथा दीर्घकालीन रूपमा परियोजनाको प्रतिफल स्थानीय समुदायले प्राप्त गरिरहन सकुन् भन्ने हेतुले सहभागितामूलक ग्रामीण पुनर्लाभ सम्बन्धी निर्देशिका तयार गरी स्थानीय सरकारलाई हस्तान्तरण गर्ने लक्ष्य प्राधिकरणले लिएको छ। स्थानीयहरूको सुझावसहित बन्ने निर्देशिकाले आगामी दिनमा हुन सक्ने विपद र क्षतिपछिको पुननिर्माण पुनस्थापना कार्यमा मद्दत पुर्याउने लक्ष्य राखिएको छ। हाम्रो गाउँघरमै पहिलेदेखि गरिआएको जस्तो बाख्रा पालन, बङ्गुर पालन, केरा खेती अथवा चाहिँ पर्यटकीय स्थलहरू बारपाक अथवा चाहिँ हेलम्बु जस्ता गाउँपालिकाहरूमा पर्यटकहरूका लागि कोसेलहरू उत्पादन गर्ने लगायतका कुराहरू छन् जो विगतमा पनि गरिआउँथ्यौँ। तर त्योभन्दा ती कुराहरूलाई अब अहिलेको समयअनुसार कसरी परिष्कृत र बढी प्रतिफल दिने गरिकन गर्न सकिन्छ भनेर उहाँहरूलाई प्रविधि पनि सिकाउने, सिप पनि सिकाउने, तालिमहरू पनि दिने र त्यसलाई बजारसँग लिङ्क पनि गराउने जस्ता कुराहरू पनि गर्ने गरी यो दोस्रो उद्देश्य अथवा संयन्त्र स्थापित गऱ्यौँ। र अब यी सबै कामहरू गर्दै जाँदाखेरि के अनुभव सङ्कलन गऱ्यौँ त हामीले, यो विपद एकचोटि आयो, यसले चाहिँ 14 जिल्लामा धेरै प्रभाव पार्यो, 29 जिल्ला प्रभावित थिए, अनि ती जिल्लाहरू र भोलिका दिनहरूमा पनि केही गरी यस्ता विपदहरू आए भने ती ठाउँहरूमा पनि त मान्छेहरूको यो अवस्था हुनसक्छ र त्यहाँबाट उकासेर हामीले उहाँहरूलाई माथि ल्याउनु पर्ने हुनसक्छ। त्यसका लागि के गर्नुपर्छ, यी अनुभवहरूका आधारमा हामीले एउटा गाइडलाइन पनि निर्माण गर्ने गरिकन चाहिँ उद्देश्य निर्धारण गरेका छौँ। र यो परियोजनाहरू अहिले त्यहाँ कार्यान्वयनमा छन्, समुदायहरूले यसलाई कार्यान्वयन गरिराख्नु भएको छ, त्यसलाई हामीले सहजीकरण गरिराखेका छौँ, अनि हामी बेला बेलामा गएर यी परियोजनाहरू कार्यान्वयन भइरहेका छन्, त्यहाँ समस्या के छन् त्यहाँ जाने, बुझ्ने, हेर्ने र तत्काल केही सम्बोधन गर्नुपर्ने कुराहरू भयो भने त्यतिखेरै सम्बोधन गर्ने गरिआएका छौँ यसरी अनुगमनको प्रणालीबाट। र हामीले केही दिन अगाडि गोर्खा जिल्लामा चाहिँ अनुभव आदान प्रदानको एउटा कार्यक्रम राख्यौँ। त्यहाँ दुईवटा स्थानीय तहहरूमा यो परियोजनाहरू नमुनाको रूपमा कार्यान्वयनमा रहेका छन् केही सीमित समुदायहरूमा। त्यो समुदायकै सदस्यहरू र यो कार्यान्वयनमा सहजीकरण गरिरहेका स्थानीय सहजकर्ताहरू, नगरपालिकाका कर्मचारीहरू, पदाधिकारीहरू समेत सबैलाई राखेर रा, त्यो जिल्लाका सम्पूर्ण स्थानीय तहहरूमा पनि त यो काम गर्नुपर्ने छ नि त। यो काम, यस्ता कामहरू सधैँ केन्द्रीय सरकारले अथवा चाहिँ अरू दाताहरूले गरिदिएर हुँदैन, समुदाय स्वयंले गर्नुपर्ने हुन्छ। तर त्यसरी गर्दाखेरि अब सानो सानो स्केलमा के अरे स्थानीय तहहरूले सहजीकरण गर्नुपर्ने हुन्छ नजिकको सरकार भएको हिसाबले। र अनि अब त्यो गर्दाखेरि के विधि अप्नाउनुपर्छ, कसरी अगाडि बढ्यो भने चाहिँ यो सफल हुनसक्छ भोलिका दिनमा भनेर हामीले एउटा निर्देशिका सबैलाई साझा रूपमा कार्यान्वयन हुनसक्ने कमन गाइडलाइन तयार गर्दैछौँ। र त्यो गाइडलाइन तयार गर्नको लागि यो अनुभवहरू महत्त्वपूर्ण हुन्छन्, यसलाई चाहिँ त्यहाँ समावेश गर्ने, त्यसका आधारमा गाइडलाइन तयार गर्ने भन्ने हाम्रो तेस्रो उद्देश्य पुरा गर्नु छ। यसका लागि हामीले अनुभव आदान प्रदानको काम चाहिँ गोर्खामा गऱ्यौँ। नमुना परियोजना लागू भइरहँदा स्थानीय स्तरमा विभिन्न किसिमका चुनौतीहरू समेत देखा परेका छन्। त्यसका बावजुद अझ राम्रो र बलियो निर्माण भन्ने सिद्धान्तलाई हासिल गर्न भौतिक पूर्वाधार र भवनहरूको पुननिर्माणसँगै व्यक्तिगत र संस्थागत क्षमता सबल पार्न तथा भविष्यमा हुन सक्ने विपदका जोखिम न्यूनीकरण गर्न विभिन्न प्रकारका उपायहरू अवलम्बन गर्दै परियोजना अघि बढेको छ। विगतदेखिकै केही केही हाम्रा सामाजिक, सांस्कृतिक अथवा हाम्रा मूल्य मान्यताहरूका कुराहरू पनि यसमा चुनौतीका रूपमा रहन्छन्। कतिपय अवस्थामा यिनै कुरा साधक पनि हुन सक्छन्। अब अहिले हेर्दाखेरि के देखिएको छ भने हाम्रो अभ्यास परम्पराहरूले गर्दा यी परियोजनाहरू छान्नलाई एउटा सहज भएको छ। जस्तो हामी विगतमा बाख्रा पाल्थ्यौँ, बङ्गुर पाल्थ्यौँ, हामी कोसेली घर के अरे कोसेली उत्पादन गर्थ्यौँ, वितरण गर्थ्यौँ भने अब तिनै कुराहरूलाई अगाडि बढाउँ भन्ने कुरा चाहिँ परियोजना छनौट गर्न हामीलाई यो हाम्रो विगतले हामीलाई सहयोग पुर्यायो, यो पोजिटिभ पाटो रह्यो। अब यसका चुनौतीहरूको कुरा गऱ्यो भने हाम्रो अलिकति सोचाइमा पनि भन्न मन लाग्छ मलाई चाहिँ, यहाँ हामीले के गरेका छौँ भने अब बाख्रा हिजो नि पालेको हो, आज नि त्यही बाख्रै पालेको छ, तर हिजोभन्दा राम्रोसँग बाख्राको स्याहार सुसार कसरी गर्ने, बाख्राको खोर कस्तो हुने, आहारा कस्तो दिने, तिनीहरू बिमारी भए उपचार कसरी गर्ने, कसरी चाहिँ
तिनीहरूलाई निरोगी बनाउने लगायतका कुराहरू चाहिँ चाहिँदो रहेछ। त्यसका लागि हामीले तालिम उपलब्ध गराउँछौँ, खोर बनाउने तरिका नयाँ तरिका सिकाउँछौँ उहाँहरूलाई, र त्यो खोर बनाउन उहाँहरूलाई अनुदान सहयोग गर्छौँ। यसरी दिने यो अनुदान रकम साह्रै थोरै भयो भन्ने उहाँहरूको बुझाइ छ। बाख्रा जतिवटा पाल्नुहुन्छ, बाख्रा पालन व्यवसायको लागि जे जे आवश्यक हुन्छ त्यति नै रकम हामीले उपलब्ध गराएको हो। तर अब विदेशी सहायता सरकारले दिने भनिसकेपछि अलिक ठुलै धेरै रकम आयो हुन्थ्यो भन्ने चाहिँ आम बुझाइरहेको छ। अब देशैभरि पनि सम्भव छैन र पाइलटिङ गरिरहेको छ, त्यो पाइलटिङ गरेको समुदायले पनि यस्तो अपेक्षा राख्नुहुन्छ। यो चाहिँ हामीले सिक्यौँ, अब हामीले केही गर्नुपर्छ, हामी सक्षम भयौँ, अब सक्षम हुनुपर्छ, गर्नुपर्छ भन्ने भावना भर्न सकिएको छैन। यो एउटा चुनौतीको रूपमा रहेको छ। र अब अरू कतिपय कुराहरू उहाँ स्वयंले गर्न सक्नुहुन्छ, हामीले देखेका छौँ, जानेका छौँ, बुझेका छौँ, त्यो थाहा छ। तर पनि त्यो आफै नगरेर कोही आएर भन्देला अनि गर्न पाए हुन्थ्यो, कसैले यो गर भनेर अगाडि लाग्छ अनि पछि पछि लाएर गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा यो भावना, यो पछौटे भावना नै जस्तो लाग्छ मलाई। हामी धेरै लामो समयदेखि पछौटे अवस्थामा रहेकै कारणले हो कि यो पछौटे भावना र कसैले सहयोग गरिदियोस् अनि मात्रै काम गरौँ भन्ने भावना, यो पनि हाम्रो चुनौतीको रूपमा रहेको छ। विक्रमसम्म 2072 वैशाख 12 गएको विनाशकारी भूकम्प लगत्तै जापान सरकारको आर्थिक सहयोगमा तथा राष्ट्रिय पुननिर्माण प्राधिकरण मार्फत पुननिर्माण, पुनस्थापना, पुनर्लाभको क्षेत्रमा वृहत रूपमा गोर्खा तथा सिन्धुपाल्चोक जिल्लामा सहयोग उपलब्ध गराउँदै आइएको छ। हाल यो परियोजना राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत जापान सरकारले कार्यान्वयन गरिरहेको हो। सहभागितामूलक ग्रामीण पुनर्लाभ परियोजना विपद जोखिम न्यूनीकरण सम्बन्धी सेन्डाई फ्रेमवर्कले अवलम्बन गरेको अझ राम्रो र बलियो निर्माण भन्ने सिद्धान्तमा आधारित रहेको छ। नेपालमा भूकम्प पश्चात पुननिर्माणको प्रगति यति बेला तीव्र गतिमा अघि बढिरहेको छ। यस अवधिमा नेपाल ऐतिहासिक रूपमा एकात्मक राज्य प्रणालीबाट संघीयतामा रूपान्तरित भइसकेको अवस्था छ। संक्रमणकालीन अवस्थामा विभिन्न चुनौतीहरू पनि थिए। स्थानीय सरकारमा रूपान्तरित पुननिर्माण र पुनर्लाभको जिम्मेवारीलाई मनन गर्दै अन्य आवश्यकताको साथै स्थानीय सरकारको पुननिर्माण र पुनर्लाभसँग सम्बन्धित क्षमता अभिवृद्धि गर्दै लाने लक्ष्य पनि प्राधिकरणले राखेको छ। विपद पछाडिका चरणहरू हुन्छन्, हामीले त्यसलाई व्यवस्थापन गर्ने तत्काल उद्धार गर्नुपर्छ, खोजी गर्नुपर्छ, कहाँ कहाँ के भयो खोजी गरियो, तिनलाई उद्धार गर्नुपर्छ, उद्धार गरियो, प्राथमिक उपचार र पूर्ण उपचार गर्नुपर्छ, घाइतेहरूको उपचार गरियो, अब त्यस पछाडि उहाँहरूलाई पुनस्थापना गर्नुपर्छ, उहाँहरूको घर पुननिर्माण गरियो, त्यस पछाडि उहाँहरूलाई पुनस्थापना गर्नुपर्ने थियो, कति त धरती नै भाँसिएर गएको हुनाले त्यो ठाउँमा बस्न नसकिने अवस्था थियो, अर्को ठाउँमा लगेर आवास निर्माण गरेर पुनस्थापना गरियो, यी चरणहरू सकिँदै गए। अब यी चरणहरू सकिँदै गइसकेपछि त्यो मानिसले स्वस्थ जीवन बाँच्न पाउनुपर्छ, उसले शिक्षा स्वास्थ्य लगायतका अवसरहरू पाउनुपर्छ, त्यसको लागि उसको आर्थिक अवस्था सुदृढ हुनुपर्छ। अब यो चरणबद्ध रूपमा अरू काम सक्दै गयौँ हामीले, सक्दै सक्दै उहाँहरूलाई चाहिँ घर बनाउने, पुनस्थापना गर्ने सम्मको तह सकिएपछि अब उहाँहरूको जीवनलाई लयमा लगिजानको लागि यो चरणमै पुगेको भएर हामीले यो काम गऱ्यौँ। यो काम चाहिँ सबै समुदायमा गर्नुपर्ने, तर सरकारले यी सबै काम गर्न नसक्ने हुँदा यी सीमित ठाउँमा हामीले चाहिँ नमुना कार्यक्रमहरू लागू गऱ्यौँ र अब यसको अनुभव सबैलाई सुनाएर बुझाएर देखाएर यसै गरी गर्नुहोस् है तपाईँहरू र आफ्नो जीवन उकास्नुहोस् भनेर अरूलाई सिकाउनु पर्नेछ। त्यो प्रयोजनका लागि हामीले यहाँ अहिले जीविकोपार्जन मात्रै जोडेका छौँ, अरू काम सकेको हो, योभन्दा अगाडिको काम सकेर यो स्टेजमै आइपुगेको हो। यो परियोजना मार्फत विपद जोखिम न्यूनीकरण, पुनर्लाभका चुनौतीहरू सम्बोधन गर्न र अझ राम्रो र बलियो निर्माण सिद्धान्तमा आधारित पुनर्लाभ हासिल गर्न, विपद जोखिम न्यूनीकरण र समुदाय उत्थानशीलता बढाउनका लागि स्थानीय सरकारहरू र समुदायमा सामाजिक, आर्थिक र संस्थागत लगायतका पुनर्लाभका सवालहरू पहिचान गर्दै सम्बोधन भइरहेका छन्। विगतको भन्दा बलियो र राम्रो निर्माण गर्ने भन्ने एउटा चाहिँ त्यो विपदपछिको कुरा थियो। हामीले पुननिर्माण गऱ्यौँ, घर बनायौँ, विगतको घर हाम्रो चाहिँ कमजोर थियो, त्यसैले अहिले घर बनाउँदा भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भनेर हामीले नै भन्यौँ, तालिम नै दियौँ र अनुगमन गऱ्यौँ, त्यस कारणले यो कुरालाई कार्यान्वयन गरिसक्यौँ हामीले, यो एउटा कुरा छ। अनि त्यो सामुदायिक उत्थानशीलता, अब हामी चाहिँ हिजो हाम्रो जीवनस्तर एउटा तहमा थियो, विपद आयो त्यसले हामीलाई झन् तल पुर्यायो, त
तर अब हामीले त्यो अवस्थाबाट हिजोको अवस्थामा पनि ल्याउने अनि हिजोको अवस्थामा आउँदा त हामी एउटा पोइन्टबाट हिँड्यौँ नि, तल्लो अवस्थामा थियौँ, त्यहाँबाट डिपार्चर गरेर हिँड्दै हिँड्दै हिजोको अवस्थामा आयौँ माथि। अब योलाई नरोकिकन त्यो प्रगतिको जुन बाटो छ, त्यो प्रगतिको बाटोमा त्यो समुदायलाई, त्यो व्यक्ति परिवारलाई निरन्तर अगाडि बढाउने र हिजोको भन्दा अगाडि पुर्याउने, हिजो जहाँ हुनुहुन्थ्यो उहाँहरू त्योभन्दा अगाडि पुर्याउने, उन्नत बनाउने भन्ने चाहिँ हाम्रो अर्को उद्देश्य हो। र यो उद्देश्यमा यो परियोजनाको जुन कार्यान्वयन भइरहेको छ यिनीहरूले अगाडि बढाइराखेको छ, यो चाहिँ दोस्रो कुरा रह्यो। र अब यो कम्युनिटी नै किन, सामुदायिकता नै किन भन्दाखेरि शक्ति, यो समुदाय अथवा सङ्गठन भनेको शक्ति हो भनेर लिइन्छ। अहिलेको जमाना अन्तर्सम्बन्धित छ, एउटै व्यक्तिले मात्रै कुनै पनि काम गर्दा त्यो चाहिँ अलिक कमजोर नै हुन्छ, पछि नै पर्छ। समूहले मिलेर गर्दा एउटाले उत्पादन गर्छ, अर्कोले व्यवस्थापन हेर्छ, अर्कोले बजार हेर्छ, होइन, एउटाले कच्चा पदार्थ ल्याउँछ, अर्कोले फिनिस गुड बेच्छ। यो चाहिँ हिसाबले जाँदाखेरि अहिलेको कस्ट अफ प्रोडक्सन मिनिमाइज गर्ने र यसको क्वालिटी इन्हान्स गर्ने लगायतको कुराहरू हुन्छ। र यो चाहिँ विगत जुन अगाडिका दुईवटा उद्देश्य छन्, पहिलेको भन्दा राम्रो बलियो बनाउने र चाहिँ पहिलेको जुन अवस्था थियो जीवन स्तर त्योभन्दा अगाडि बनाउने, उन्नत बनाउने भन्ने कुरा छ। त्यसलाई चाहिँ यो सामूहिकताले प्रवर्धन गर्ने भन्ने हिसाबबाट यो समुदायमा आधारित परियोजनाहरूलाई हामीले नमुनाको रूपमा अगाडि बढाउन खोजेका हौँ। नेपालको सन्दर्भमा जाइकाको सहयोगमा सञ्चालित आवास पुननिर्माण कार्यक्रम अन्तर्गत समुदायमा आधारित पुनर्लाभ अवधारणाले भूकम्प प्रभावित जिल्लाहरूमा महत्त्वपूर्ण कोषे ढुङ्गाको रूपमा काम गरेको छ। साथै समुदायका सुविधा विमुख र जोखिममा रहेका समूहहरू कोही पनि नछुटाउनका लागि विशेष ध्यान दिँदै पहल कदमीहरूमा समावेशिता प्रवर्धन गर्दै अघि बढ्न सक्नु आजको आवश्यकता हो। दर्शकबिन, विपदपछिको पुननिर्माण पुनस्थापनासँगै जीविकोपार्जनको बाटोमा राज्यको तर्फबाट पनि ठुलो रकम लगानी भइरहेको छ। राज्यले लगानी गर्दै गर्दाखेरि त्यस विषयलाई संस्थागत गर्न र दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि स्थानीय व्यक्तिको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। सँगसँगै यसलाई दीर्घकालीन रूपमा र संस्थागत गर्दै अगाडि बढाउनका लागि स्थानीय पालिकाहरूले पनि यस विषयमा उत्तिकै चासो र सहकार्य गर्न जरुरी छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।